यो घिउ सिमी र काउली आफैमा मिठो पनि एउटा खानेकुरा हो जसलाई हामी सजिलोसँग हाम्रो घरमा बनाउँछौँ। सुरुमा मैले तेल यसरी तोरीको तताएर राखिसकेको छु। तेल तातिसकेको छ, त्यसपछि अलिकति हामी यसमा जिरालाई राखिदिनेछौँ र जिरा चाहिँ हाम्रो सिङ्गो नै हो। त्यसपछि थोरै हामी प्याज पनि यसरी राखौँ। अब हामी यसमा खुर्सानीलाई राख्छौँ र पिरो कति चाहिन्छ त्यो अनुसार अलिकति बढाउन घटाउन सकिन्छ। र घिउ सिमीलाई मैले यसमा राखिदिएँ। मैले चाहिँ यस्तो साइजमा घिउ सिमीलाई काटेको हुँ। च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गर्नलाई नभुल्नु होला। त्यसपछि अदुवा लसुनको पेस्टलाई मैले राखिदिएँ र यसलाई यसरी चलाउनु पर्छ। अब टमाटर यसमा राखौँ र यसलाई पनि यसरी चलाइदिउँ। बनाउनलाई अति नै सजिलो र छिट्टो पनि बन्छ यो घिउ सिमी र काउली। त्यसपछि बेसार यसमा मैले राखिदिएँ। आजको भिडियो तपाईहरुलाई कस्तो लागेको छ प्लिज कमेन्ट गर्नलाई नभुल्नु होला। र यो जिरा र धनियाको धुलो हो र अलिकति नुन पनि राखौँ र सबै सामग्रीहरूलाई यसरी चलाउनु पर्छ। यो हल्का यो सफ्ट हुन थालिसकेपछि काउली यसमा राख्छौँ र यसलाई पनि सबैतिर मिल्ने गरी चलाउँदै जान्छौँ। र मैले चाहिँ यसरी यसलाई पकाइरहेको छु। अब थोरै आवश्यकता अनुसारको पानी पनि हामी यसमा राख्छौँ। र यसलाई यसरी चलाएर र यसरी पाकिरहेको पनि छ। र बीचमा अलिकति गरम मसलालाई राखिदिनुपर्छ। काउली पाकिसकेपछि मात्रै हामी गरम मसलालाई प्रयोग गर्नुपर्छ। र अन्तिममा यो धनियाको पातलाई मैले यसरी राखिदिएँ र यसरी चलाएपछि लगभग हाम्रो यो घिउ सिमी र काउलीको तरकारी पनि तयार पनि भइहाल्यो। सजिलोसँग हाम्रो घरमा छिट्टोसँग बन्ने घिउ सिमी र काउलीको तरकारी कति सजिलो तरिकाले आज हामीले सिकेका छौँ। मिठो बनेको थियो। तपाईहरुलाई आजको रेसिपी कस्तो लाग्यो? यदि तपाईहरुलाई मन परेको छ भने भिडियोलाई लाइक शेयर च्यानललाई सब्स्क्राइब गर्नु होला। यस्तै भिडियो लिएर आउने छु। तबसम्मको लागि नमस्ते।